पहिला त यो भीर पहरामा चाहिँ पुरै गल्ले खोपेर त्यहाँबाट चाहिँ फलेक माथि टेकेर हिँड्नु पर्थ्यो। सिमीगाउँ दोलखाको एकदम हाइटमा पर्ने छोरोल पताल जाने बाटो हुँदै यताबाट चाहिँ सिमीगाउँ जाँदैछौँ हामी। चरीकोट सिङ्गटी हुँदै यताबाट आएको पारि देख्न सक्नुहुन्छ, ठुलो झरना छ यहाँबाट चाहिँ ठ्याक्क हामी यो डाँडा यो भिरै भिर गरेर माथि सिमीगाउँमा चाहिँ पुग्नेछौँ। अहिले हामी बिगु गाउँपालिका छोत छोत भन्ने ठाउँमा छौँ। कति घन्टा सर यहाँबाट? 2 घन्टा होइन 3 घन्टा। हामीलाई अलि धेरै लाग्ने भयो। यो चाहिँ हाम्रो तामाकोसी ल हामी भिरतिर चढ्दैछौँ है। ओम नमः शिवाय। भिरै भिर हामी चाहिँ आज भोट माग्नलाई सिमीगाउँ जाँदै हेलो कस्तो लाग्यो ठाउँ? राम्रो लाग्यो? डर लागेन? माथि हेर न, माथि भिर गाह्रो रहेछ सर तपाईँको लागि। ऐतिहासिक डकुमेन्ट भन्छ तपाईँको लागि। म पहिलोचोटि हो यो ठाउँ। म पनि यहाँ सिमीगाउँ त पहिलो हो। सिमीगाउँ पहिलो हो। सिमीगाउँ टासिनामा आएको छु। सिमीगाउँ चाहिँ सुन्दर छ। पहिलोचोटि तपाईँको? पहिलोचोटि। उकालो चढ्दा कस्तो फिल भइरहेको छ तपाईँलाई? रमाइलो, एकदम ह्याप्पिनेस फिल गरेको छ। हामी त एकदिन आएछौँ तर यहाँ चाहिँ हजारौँ हजार वर्षदेखि यहाँ चाहिँ स्थानीय शेर्पा समुदाय का मान्छेहरू बसोबास गर्नुभएको छ। अहिले त छिडी नै छिडी छ। अनि पहिला त यो भिर पहरामा चाहिँ पुरै गल्ले खोपेर त्यहाँबाट चाहिँ फलेक माथि टेकेर हिँड्नु पर्थ्यो। उहाँहरू त त्यसै जीविका गर्नुभयो भने अहिले उम्मेदवारको तर्फबाट कम्तीमा यो छिडी नै छिडी भएको ठाउँ हिँड्दाखेरि मलाई मजा लागेको छ, आनन्द छ। म एक मानेमा खुसी छु कि सिमीगाउँमा रहेका जो आदिवासीहरू हुनुहुन्छ उहाँहरूसँग भेट्नको लागि असाध्य उत्सुक छु। छिटो भेट्नु, छिटो उहाँलाई भेटेपछि यो जति परिश्रम जुन यो थकान छ यो अन्त्य हुनेछ र म सब ह्याप्पिनेस अथवा असाध्य खुसी छाउनेछ भन्ने मैले बुझेको छु। कति टाइम लाग्छ सर अब माथि पुग्न? अब हामीलाई 2 घन्टा। 2 घन्टा? 2 घन्टा लाग्छ। 2 घन्टापछि चाहिँ सिमीगाउँमा रहेका आदिवासी शेर्पा समुदायका साथीहरूसँग भेटघाट गर्दा अर्कै उमङ्ग हासिल हुन्छ भन्ने मेरो बुझाइ छ। दुई घन्टाको हिँडाइ पछाडि सिमीगाउँ, यो चाहिँ सिमीगाउँको वेलकम टु सिमीगाउँ 2019 मिटर रहेछ।
यहाँ चाहिँ आइपुग्यो। गाह्रो छ हिँड्नलाई चाहिँ बलियो हुनुपर्ने रहेछ। ल सिमीगाउँ यो गौरी शङ्कर कन्जर्भेसन एरिया प्रोजेक्ट चाहिँ यो पराको डाँडा त्यो लामा बगर जाने बाटो त्यो सुरुङ रहेछ त्यहाँनिर त्यो सुरुङबाट भित्र त्यहाँ माथि लामाको बगर गएपछि चाहिँ त्यहाँबाट यो चाइनाको बोर्डर पुग्ने बाटो हो। चाहिँ हाम्रो प्रदेश एकको सदस्य उमेन्द्र एमालेको तर्फबाट उठ्नुभएको छ। उहाँ नरबहादुर श्रेष्ठजी हुनुहुन्छ। यो चाहिँ मेरो फोटो है ल सहयोग गर्नु होला बहिनी है त्यति नै नेकपा एमालेको सूर्य चिन्ह म नरबहादुर श्रेष्ठ है अब म जित्छु जितेपछि म विशेष काम गर्छु ल। सुरमुचे भन्ने ठाउँ चाहिँ छोरोको जाने बाटो यो चाहिँ 2470 मिटर क्याल्चे भनेको नि त्यतै हो क्याल्चे 2810 मिटर अनि डोगाङ डोगाङ भनेको चाहिँ 2790 मिटर। साथी सबैलाई नमस्कार छ। समन्वय समिति आइपुगिसक्नु भएको छ एकदम नमस्कार पालाइ सबैलाई लगाइदिनु सिमी गाउँको आज है ल।